नेपाली काङ्ग्रेसमा पुस्तान्तरणको बहस धेरै पहिलेदेखि चल्दै आएको हो पहिलो पुस्ताले पार्टीको तालाचाबी नछाड्ने तेस्रो पुस्ता थप आक्रमक बन्दा दोस्रो पुस्ता बढी पेलानमा पर्दै आएका छन् संसदीय निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको उलारले पुराना दलले टाउकोमा हात राख्ने अवस्था आउँदा युवा भनिएका नेता गगन थापा बढी मारमा थिए यद्यपि आफ्नै खम्बा मनिष झा र डाक्टर सोणु वाग्लेले राष्ट्रपाको यात्रा तय गर्दा काङ्ग्रेसभित्र रूपान्तरणको बहस अझ चर्को बन्यो जहाँ केन्द्रीय समितिमा रहेको युवाको बढ्दो संख्या र निर्वाचनमै पनि काङ्ग्रेस नै परिवर्तनको आधार बन्ने आशमा विजय भएका केही अनुहारले समेत महामन्त्री थापालाई आशा जगाएको थियो हुन पनि एक महामन्त्री विश्वप्रकाश शर्मा चुनाव ताकाबाटै गगनलाई प्रधानमन्त्रीका रूपमा ब्रान्डिङ गर्दै थिए भने प्रदीप पौडेलको युवापनको ब्रान्डिङ पनि उनलाई सहयोगी हुने अपेक्षा थियो तर संसदीय दलको नेता छान्ने बेला नै काङ्ग्रेसकै भाषामा ठुली भाउजूको फोटो रणनीति र मन्त्री बन्ने आशामा बोली र व्यवहार फेरेकाहरूको परिणाम गगनले आफ्नो गुटकै मत पाएनन् भने काङ्ग्रेस नेताहरूको वास्तविकताको एउटा उदाहरण नै प्रस्तुत भयो उपनिर्वाचनको समयसम्म आइपुग्दा डाक्टर स्वर्मी वाग्ले भाउजूको पेलान खप्न नसकेर राजसपा रोजेको भन्नु र रा राष्ट्रपतिकै क्षेत्रमा हार बिहोर्नुले काङ्ग्रेसले अर्कोचोटि आफ्नै अनुहार निहाल्न पायो पार्टी पनि छोड्न नसक्ने र बारम्बार प्रतिकूल बन्दै गएको यही अवस्थाले गगन प्रताडित हुँदै जाँदा अति भएको र अब नसहने समेत बताएका थिए गुटको राजनीति गर्ने डाक्टर शेखर कोइरालाले समेत पुस्तान्तरण र रूपान्तरणको आगो उकल्दै बार्गेनिङ शक्ति बढाइरहेको यो अवस्थामा मधु आचार्य सहितको एक समूहले त रूपान्तरणका लागि राष्ट्रिय अभियान नै सुरु गरे विश्वप्रकाशले गगनलाई उचालिरहेको यो बेला देवालले अबको सभापति आफू नहुने भन्दै दिइएको सार्वजनिक अभिव्यक्तिले कोइराला भने अर्कै रणनीतिमा लागे जहाँ गगन समेत केन्द्रीय समिति बैठकमै वारपार गर्ने रणनीतिमा थिए तर संस्थापन पक्ष नै हाबी भएको बैठकमा परिवर्तनको कुरा गरेकै कारण गगन तारो बने भने संसदीय दलका नेता छान्दा गगनलाई भोट हालेर मन्त्री गुमाएका प्रदीप पौडेल समेत मौन देखिए अब त्यो ढङ्गबाट प्रस्तुत गर्ने कुरा स्वाभाविक होइन खास अहिले पदाधिकारीमा गगनजीले एकदमै प्रष्ट ढङ्गले आफ्ना कुराहरू राख्नु भएको छ सुशासनको पक्षमा वकालत गर्नुभएको छ त्यसमा हाम्रो पूर्ण समर्थन छ होइन त्यो उहाँको मात्रै विचार होइन हामी सबैको विचार हो त्यसैले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिबाट चाहिँ के बुझिनु जरुरी छ भने काङ्ग्रेस पार्टीभित्र चाहिँ एकदम नेतृत्वले लादेर सबै कुरा लादिँदैन हुन त इतर गुटलाई शेखर गगन गुट भनेकोमै अस्तित्वको सङ्कट देख्न थालेकाहरूले महामन्त्रीहरू बाहिर धेरै बोल्न थालेको आरोप लगाउन थालेका थिए फल परिवर्तनको मुद्दामा समेत पदाधिकारीहरू पनि पार्टी बिग्रिनुमा उत्तिकै हाबी भएको जसरी यही समूह लाग्दा दुई महामन्त्री नयाँ गुट निर्माण लागेको हल्ला समेत चल्यो जसले पदाधिकारी भर्सेस केन्द्रीय सदस्यको अवस्था निर्माण हुँदा केन्द्रीय समिति बैठकमा बालकृष्ण खाँडलाई निलम्बन गर्ने विषयमा भएको बहसले काङ्ग्रेसको हालतको अर्को दृश्य देखियो गगनलाई गाली गर्दा देवा नजिक हुने र बक्सिस पाइने जसरी प्रस्तुत भएका नेताहरूले पार्टीको चिन्ता गर्ने गगन नै गलत भएको ठहर नै गरे जहाँ उनलाई उकास्दै आएका विश्व

जरुरी छैन यता बहुमतमा रहेका देवा गलाएर नेतृत्वमै पुस्तान्तरण हुने तथा इतर पक्षले मागे जस्तै विशेष महाधिवेशनका अवस्थामा आउनेमा कोही पनि विश्वास भने थिएनन् तर कम्तीमा देवामाथि उठ्ने प्रश्नले परिवर्तनको पक्षधर काङ्ग्रेसको अवस्था प्रष्ट हुने र यसैले भविष्यको बाटो तय हुनेमा धेरैको विश्वास भने थियो जसका लागि महामन्त्रीसहित अन्य युवा अनुहार दह्रो आवाज बन्ने विश्लेषणका बीच रूपान्तरणको आवाज एक ढिका हुने अपेक्षा समेत गरिएको थियो तर रूपान्तरण अभियानको कुरै नसुन्नेमा देवा अडिक रहँदा फरक आवाज समेत गगन मात्र बन्न पुगेका छन् जसले परिवर्तनको आवाज कमजोर मात्र नभई विभाजित समेत भएको राजनीतिक विश्लेषकहरूको भनाइ छ यसको अर्थ काङ्ग्रेस सकिने तर नसचिने बाटोमा हुँदा गगनलाई आफै बाटो लागे हुने भाष्य निर्माण भएको प्राध्यापक डाक्टर राजकुमार पोखरेलको तर्क छ प्रदीपले पनि साथ दिएन धनराज गुरुङ मन्त्री भएपछि अर्कोतिर गयो शेखर कोइरालाले हिजो साथ दियो शेखर कोइरालाको पनि साथ आएन बसेर बसिया छ होइन भ्रष्टाचारीको मुद्दामा त यो त यो उसमा त उठाउनै पर्छ भनेर बोल्ने शेखर कोइराला त्यो बैठक हुँदाखेरि रूपान्तरण गर्ने कुरा, कुरा त्यो ठाउँमा पुगेपछि कहाँ पुग्यो शेखर कोइरालाको बोली पनि देख्यौँ त हामीले त होइन त भनेपछि यो सबै कुराको चाहिँ माहौल एकरो एउटा उसमा मात्रै को पस्यो भन्दाखेरि गगन थापा पस्यो गगन थापाले पनि आफूले आफू कति सही छु गलत छु भन्ने कुरो त त्यो पब्लिकले हेर्ने कुरो भोलि होला तर पार्टीभित्रको यो माहौल जुन देखियो यो माहौलले चाहिँ के देखिन्छ भनेर भन्दाखेरि उनलाई त काङ्ग्रेस यहाँ बसे बस् नबसेन झट्ट हेर्दा कोइराला सभापतिको आसमा देउवा फकाउन लाग्दा युवा भनिएकाहरू समेत गुलामी भन्दा माथि नउठ्ने पक्का भएको छ यद्यपि नयाँको पेलानमा पुराना दल पर्ने र त्यसमा पनि युवा र चाम भएका नेताहरू बढी प्रभावित हुने डरले गगन अझ बढी नै छटपटीमा छन् त्यसमाथि पनि आफ्नै खम्बा भनिएकाहरू नयाँ पार्टीमा गएर भक्काभक सांसद बन्ने कुराले समेत उनी काङ्ग्रेस बचाउने अवस्थामै पुगेको महसुस गरिरहेका छन् तर संस्थापन पक्षले भने यो उनको निजी छटपटी र फाइदाको विषयका रूपमा यसलाई अर्थ्याउँदा काङ्ग्रेसको खाल्डोतर्फको यात्रा निश्चित जस्तै बनेको छ यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट काठमाडौँ